सबैले नेपालमुखी हुनु पर्यो देशमुखी हुनु पर्यो सिद्धान्तलाई नेपालमुखी बनाएर लागू गर्दछ किन हामीले त्यो गरौँ र हामी त्यसै भएकोले मैले लास्ट कुरा भनेर टुङ्ग्याएँ कि 2007 सालदेखि नेपालमा विदेशीहरूको कारणले नेपालमा निषेधको राजनीति आयो जनआन्दोलन शान्तिपूर्ण आन्दोलन राजनीतिक आन्दोलन छ त्यसले मात्रै भोलि अभ्युत्थान भित्र ल्याउने हो कि मेरो सिमानाको इन्डिभिजुअल विचारधारा नेकपा माले डिसाइडहरूको विचारधारा म त्यो कुरो बोलिरहेको छु तर के यो अहिले कर्नरमा परेको छ यो इन्डिभिजुअल विचारधारा नेकपा माले नै डिसाइडहरूको विचारधारा म त्यो कुरो बोलिरहेको छु तर के यो अहिले कर्नरमा परेको छ यो कमेरीमा छ यी जुन लुटेराहरू जति दाना बरु यस्तो बाढी र भेल छ त्यहाँ रहेका ससाना बिरुवाहरूमा त्यसले स्वतर बनाएर बगिरहेको छ क्या तर एक दिन हामी उठ्नेछौँ यदि सारा नेपालीहरूले उठ्ने हो भने त म चाहिँ यस्तो भन्नु डेमोक्रेटिक सोसियलिज्म पनि नेपाली अनुसार लागु भएन नि ठिक छ नाम फेर्नु पर्दैन नाम फेर्नु पर्दैन तरिका फेर्नु पर्यो मार्क्सवादले तपाईँहरूको यो आग्रह पूर्वाग्रह होला मार्क्सवाद नै विश्वको आएको सिद्धान्तमध्ये यस्तो सिद्धान्त हो जसमा पीडित राष्ट्रहरूले सिकार राष्ट्रहरू सिकार राष्ट्रहरूले को अधिकार र स्वतन्त्रता जोगाउनको निम्ति आइडियोलोजीको हिसाबमा कम्युनिस्ट आइडियोलोजी मार्क्सिजम मात्रै पर्फेक्ट हो तर जसले खुकुरी पाएर पनि होइन उल्टोपट्टिबाट हिर्काउँछ त्यसको पनि अर्थ हुन्छ त्यही कारण यो आइडियोलोजीको कारणले होइन आइडियोलोजीलाई प्रयोग गर्न नजानेर दोष चाहिँ भनेर नेपालका कम्युनिस्ट नेतालाई दिनु चाहिँ यो एग्री थियो तर मार्क्सवादलाई दिनु होइन मार्क्सवादलाई डेमोक्रेटिक सोसियलिजमलाई वैदिक सनातनी धर्म संस्कृतिको पनि उहाँले कुरा गर्नुहुन्छ नि ठिक छ हामीहरूले त पढ्नेहरूले त्यस्तो गरेछौँ तपाईँहरू त यहीँदेखि उब्जने यहीँकै ज्ञान गुरुलाई पढिरहनु मान्छे तपाईँहरूले किन यसलाई लागू गर्न अगाडि बढ्न सक्नु भएन हामीलाई उहिले नै हामीले गलत बाटो काम गरिरहेको होला हाम्रो टाउको हिजो किन ठोक्नु भएन सबैले गल्ती गरेका छौँ मार्क्सवादीले मात्रै होइन डेमोक्रेट सबैले गरेका छन् वैदिक सनातनी धर्मावलम्बी गरेका छन् उहाँहरू पनि गलत क्रममा फँसेका छन् अहिले भनौँ अहिले मैले एक दुईवटा पार्टी देखेका छु उनीहरू चाहिँ हिन्दू राष्ट्र हिन्दू धर्म भारतीय विस्तारवाद मुर्दामा आदित्य नारायणको पैसा ल्याए हुन्छ भारतको पैसा मोदीको पैसा ल्याएर यहाँ गतिविधि गर्ने अनि राष्ट्रलाई जोगाउने त्यस कारणले सबैले नेपालमुखी हुनु पर्यो देशमुखी हुनु पर्यो सिद्धान्तलाई नेपालमुखी बनाएर लागू गर्दछ किन हामीले त्यो गरौँ र हामी त्यसै भएकोले मैले लास्ट कुरा भनेर टुङ्ग्याएँ कि 2007 सालदेखि नेपालमा विदेशीहरूको कारणले नेपालमा निषेधको राजनीति आयो नेपालका पोलिटिकल फोर्स त्यसबाट पनि कम्युनिस्ट कमजोरै थियो काङ्ग्रेस थियो राजा थिए र यी तिनटै शक्तिहरूलाई नेपाललाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्न विदेशीको हस्तक्षेपले दिए र सबैले एकअर्कालाई निषेध गर्ने बाटोमा गयो त्यस बेला यदि विधानसभाको निम्ति मेरो नेता पुष्पलाल काङ्ग्रेसी जनका नेता बिपीले संविधान सभा होइन अर्ली पार्लियामेन्टको चुनाव गरौँ र त्यसको आवश्यकता अनुसारको शिक्षा स्वास्थ्य सामाजिक क्षेत्रमा विकास गर्ने काम गरौँ भनेर गएको भए तात्कालिक कुरामा राजा दल जनता एकै ठाउँमा हुन्थ्यो तर बिपी संविधान सभा छोड्दै नछोड्ने पिएल संविधान सभा छोड्दै नछोड्ने संविधान सभा आयो भने राजतन्त्र पनि जान्छ देश पनि जान्छ भनेर महेन्द्र त्यसलाई मान्ने नमान्ने बट महेन्द्र वाज राइट हि वाज करेक्ट यी नेताहरूले मानेन भने दोष त्यहाँ छ त्यही कारण महेन्द्र र बिपीको खालि पर्सनालिटी क्ल्यास होइन देशलाई कसरी हेर्ने देशलाई कसरी चलाउने यो खेममै बिपी र महेन्द्र मिल्दैन पर्सनालिटी क्ल्यास मात्रै होइन के भन्नुभयो होइन त्यसो नभयो यो बायोलोजिक तहमा बायोलोजिकल तहमा गएर विश्लेषण गर्ने मेरो क्षेत्र छैन एउटा कुरा के हो भने हामीले हाम्रो इन्टेलेक्टलाई देशमुखी बनाउन सकेन मैले टुङ्ग्या देशमुखी बनाउन सकेनौँ शासनपछि पनि पछि गरौँ न दोहोरो कुरा नगरौँ एउटा के भने हाम्रो इन्टेलेक्ट हाम्रा नेताहरूले पनि सकेसम्म त राम्रै गर्न खोजे तर विरोधीहरूलाई देशलाई चिनेन परिस्थितिलाई चिनेन सुरुमा अलि धेरै कुराहरू घाटित थिएन नचिन्नु स्वाभाविक हो तर सात सालपछि जब सात सालको अतिरिक्त हस्तक्षेप
26 सालमा आएर कि महेन्द्रनाथ पिण्डले मिस्टरले 17 ठाउँबाट चेक पोस्टहरु मिल्टी मिसन हटाएपछि पहिलो चरणको हस्तक्षेप अतिरिक्त हस्तक्षेप हट्यो त्यसपछि त बुद्धि आउनु पर्ने हो नि तर पनि आएन म लामो भन्यो मेरो धेरै लामो भइसक्यो अहिले पनि त आएको छैन यो पनि कम्युनिस्ट सायद डिक्लेयर नगर्ने धेरै होला नि डिक्लेयर गर्ने सिमी छैन नि डिक्लेयर चाहिँ गर्ने नगर्ने त धेरै होला त्यस कारण हामीले रिभ्यू गर्नुपर्छ नेपालमा मार्क्सवाद नेपाली ढङ्गले प्रयोग भएन त्यहाँ मार्क्सवादलाई आरोप लगाउने अनि मैले मार्क्सवाद छोड्नुपर्ने यो गलत कुरा हो अनि देखाउँछन् त्यो डेमोक्रेट्सहरूले पनि र सनातनी वैदिक धर्मावलम्बी साथीहरूले पनि नेपाल मुक्ति भएर कसरी कसरी चल्ने यसमा टाउको जोड्नुपर्छ र लास्टमा यसरी खेल मैदान बनाउनु भएकोले अहिले देश धेरै अप्ठ्यारो स्थितिमा छ एमसिसीले हामीलाई रण मैदान बनाउने र युद्धमा फसाउने र हामीलाई निस्किनै नसकिने भडखालमा जाक्ने त्यसले प्रयत्न गरिरहेको छ यसबाट उठ्ने एउटै बाटो छ कि लास्ट दुई वर्षको क्षेत्रको बैशाखदेखि हामीले सुरु गरेका छौँ देशमा चार स्ट्रेनको राजनीति छ एउटा राष्ट्रवादी राजनीति छ राष्ट्रवादी भनेको राजालाई मान्ने पुरानो रीतिथितिलाई पनि मान्ने नयाँ कुरालाई पनि मान्ने एउटा यस्तो ट्रेन छ अर्को प्रजातान्त्रिक ट्रेन छ बिपीले सुरु गरे आफ्नो ढङ्गले आए आएको छ अर्को अमुक सिद्धान्त नमाने पनि चाहिँ सामाजिक परिवर्तन चाहने वामपन्थीहरूको ट्रेन छ अर्को कम्युनिस्टहरूको ट्रेन छ मार्क्सवादी जो नेपालमुखी मार्क्सवादी हो विदेशमुखी मार्क्सवादी होइन नेपालमुखी मार्क्सवादी हो यी पाँचैवटा जुन देशमा जुन पाँचवटा राजनीतिक ट्रेन छ पाँचैवटामा देशभक्त पनि छन् विदेशभक्त पनि छन् कम्युनिस्टमा पनि देशभक्त र विदेशभक्त दुइटै छन् वामपन्थीमा पनि छन् काङ्ग्रेसमा पनि डेमोक्राटमा पनि छन् र राष्ट्रवादीमा पनि छन् र अहिलेको आवश्यकता के हो भने यी चारटै ट्रेनमा रहेका देशभक्त देशभक्त राष्ट्रवाद एटल त्यो भिन्न हो राष्ट्र जसले देशभरिलाई का सबै जात धर्म संस्कार संस्कृति क्षेत्र सबै विचार सबै मानिसहरूलाई ओगटेर आउने चिन्तन देशभक्त हो राष्ट्र भनेको अन्तर्गतको जातिसँग पनि जोडिन्छ त्यो कहिले सङ्कीर्ण हुन्छ कहिले ठिक हुन्छ कहिले अन्ध हुन्छ कहिले उज्यालो हुन्छ त्यहाँ राष्ट्रवाद भन्ने होइन राष्ट्रवादी इज ए ट्रेन्ड तर राष्ट्रवादीमा पनि देशभक्त छन् विदेशभक्त पनि छन् त्यस कारण सबै देशभक्तहरू कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी देशभक्तहरूले ठाउँमा आउनु र देश बचाउनु आवश्यकता हो र हाम्रो कुरा के छ भने हामी 2063 सालको जेठ 10 गते अथवा 11 गते प्रकाशित भएको राजदरबारको सूचनामा एउटा लेखेको छ जो त्यस बेला राजा ज्ञानेन्द्र थिए उसले भनेका छन् राजकीय सत्ताको र सार्वजनिक सत्ताको स्वामी नेपाली जनता भएको कुरालाई हृदयङ्गम गर्दै स्वयं सुस्वयं नेपाली जनताले नेपालको एकीकरण भए पश्चात सङ्घर्षद्वारा चाहे बल वा गलत शक्तिको सहयोग लिएर होस् चाहे आफ्नै बलबुतामा होस् जनताले पाएको उच्चतम अधिकार भनेको राजकीय सत्ता र सार्वजनिक सत्ताको स्वामी जनता हो दरबार होइन अमुक पार्टी होइन अमुक नेता होइन हामीले पाएको सर्वोच्च अधिकार यही हो र यो अधिकारलाई अधिकारभित्र बसेर यो देश जोगाउने आन्दोलनमा जो आउँछन् उनीहरू स्वीकार्य छन् नेकपाको निम्ति र त्यो वक्तव्य राजा ज्ञानेन्द्रले पनि जारी गरेको हो 9 दल 7 दलसँग मिलेर माओवादीको पनि सहमति हो र त्यसमा राजतन्त्र उसले गर्ने उन्मूलन गर्ने कुरा छैन र पछि पुनर्स्थापित संसदले गरेको घोषणामा राजाको छोरालाई मात्रै होइन छोरीलाई पनि उत्तराधिकारी बनाउने कुरा छ यदि राजतन्त्र बनाउने नै सहमति थियो भने छोरा र छोरीको कुरा किन हो त्यसै कारण होला ज्ञानेन्द्रजी यो निषेध भयो निषेध भयो निषेध गलत हो भन्ने हिँडेको त्यही कुरा अहिले पनि निषेधको पोलिटिक्स हामी छ त्यहाँ हाम्रो कुरा के हो भने हामी राजा हो देश बचाऊ भन्ने जस्तो कुरामा पनि जान्न किनभने राजाको यो हविगत हुनुमा राजा पनि जिम्मेदार छन् यद्यपि मेरो विचारमा राजतन्त्र हट्नको लागि 40-45% कुरा सुन्नुहोस् न 40-45% उनको जिम्मेदारी होला अनि 40-45 कुराहरू जनताको र दलको विरोध होला तर 50-55 भनी 55-60 कुरा चाहिँ विदेशी त्यो कुरा बुझ्नु राजा पनि जिम्मेदार छन् म व्याख्या गर्न चाहन्न एक ठाउँमा भन्नु दल पनि जिम्मेदार छन् उनीहरूले बुझेनन् गलत गरे सार्थको निम्ति तर विदेशीहरूको पनि जोड हो तर त्यसको क्यारियर भनेको इन द लास्ट सिनारियो मैले भन्नुपर्छ दुर्भाग्यवश भन्नुपर्छ नेकपा माओवादी वाज द क्यारियर अफ देयर इन्ट्रेस्ट
विदेशी को इंटरेस्ट को संभाग दुर्भाग्यवश नेकपा माओवादी भयो त त्यो त्यो जिन्दाबाद को कानमा चाहिँ त्यो गुडो अहिले पनि खसेको छैन कानमै छ चार गुटमा गए पनि सबैमा अब हेरौँ प्रचण्डजीले केमा छटपटाइरहनु भएको छ स्वतन्त्र हुनु खोजेको हो कि तर मैले देखेको मेजर माओवादी गुटहरू अहिले पनि उनीहरूको चम्बलबाट मुक्त छैन अहिले पनि फरक फरक मात्रामा र अहिले पनि हाम्रो स्वतन्त्र सार्वभौमता निश्चित छैन त्यही म भन्न चाहन्छु खालि अहिले हामीले भन्यौँ कि देशभक्त कसरी चिन्ने एउटै मात्रै कुरा छ देशका ज्वलन्त समस्याहरू छन् जस्तो पहिचानको कुरा छ समानताको कुरा छ नागरिकताको कुरा छ साक्षी मानाको कुरा छ व्यास क्षेत्र कब्जाको विरोधको कुरा छ विकास गर्ने आर्थिक नीतिको कुरा छ यो कथित समाजवाद कि अहिलेको अवस्थामा सामाजिक न्यायको साथमा सामाजिक पुँजीवादको विकास गर्ने हो त्यसको कुरा छ बायोडाइभर्सिटीको रक्षाको कुरा छ म्युजिकलको कुरा सुन्नुहोस् जङ्गल मात्रै कुरा होइन बायोडाइभर्सिटी अनि बायो मार्गको पनि त्यसका कुराहरू छन् र हाम्रो क्लाइमेट चेन्जका कुरा ती धेरै इस्युहरू छन् जो 15-20 ज्वलन्त नेसनल इस्युजहरू छन् जसमा ती नेसनल इस्युजमा जो मानिसहरू जो राष्ट्रवादीहरू जो वामपन्थी प्रजातन्त्रवादी जो वामपन्थी जो कम्युनिस्ट नेपालमुखी समाधानमा सहमत हुन्छन् दे आर अल पेट्रियट ती पेट्रियटहरूलाई जम्मा गरेर संयुक्त आन्दोलन गर्नुपर्छ यस क्रममा स्वाभाविक छ यो पनि फेल भयो भने फेरि आन्दोलन त्यो पनि फेल भयो भने फेरि आन्दोलन इतिहासै यस्तो छ विश्वको यो मैले काल्पनिक कथा गरेको होइन तपाईँले देख्नुहुन्छ हरेक सोसाइटी हरेक नेसनले निरन्तर लडेका छन् र नेपाल मात्रै त्यसबाट छुट्टी पाउँदैन कि नेपालले पनि लड्नु पर्छ अब आन्दोलन के हुन्छ कस्तो हुन्छ भनेर पनि भनिएको छैन नि आन्दोलन भनेर हिजो माओवादी नेपाली जनयुद्ध चलाएको त्यस्तो मैले भनेको होइन खै यो ढङ्गले जानुपर्छ र यसमा मैले भन्दैछु जो दाजुभाइहरू छन् मैले यति भन्छु कि यदि त्यो संस्थाका मान्छेहरूको चाहिँ नेपाली जनता नै नेपालको सार्वजनिक सत्ता र राष्ट्रिय सत्ताका मालिक हुन् भन्ने मानेर त्यो शक्ति पनि आन्दोलनमा यो या त्यो ढङ्गले यसरी त्यसरी सरिक हुन्छ भूमिका खेल्छ भने त्यसलाई पनि निषेध गर्नु मैले यति मात्रै भन्न सक्छु मेरो पार्टी मैले यति भन्दै धन्यवाद दिन्छु भरतजीलाई उहाँलेबाट राम्रो पेपर ल्याउनु भएको छ म धेरै यस्ता सम्मेलनमा गएँ तर यति इन्टेलेक्चुअल पेपर मैले पाएको थिइनँ त्यस कारण म उहाँलाई धेरै बधाई पनि दिन चाहन्छु र यसलाई लिएर हामी छौँ र आन्दोलन अगाडि जनआन्दोलन शान्तिपूर्ण आन्दोलन राजनीतिक आन्दोलन छ त्यसले मात्रै भोलि अभ्युत्थान भित्र ल्याउने हो कि नर्मल वेले हामी लुटेरा तन्त्रलाई बदल्न सक्यो